चौपाई नम्बर 29 देखि पाठ गर्दै जाउँ। जब वय वर्ष 11 तब मन उपज विचार, मैं कौन कहाँ थे आइया, कहाँ मेरो भरतार। पूछत फिर तीन देश में, कहाँ है परमेश्वर, जिन सबको पैदा किया, सो कहाँ है सब ऊपर। कोई कहे वह घट घट है व्यापक संसार, तब जान्या वह निकट, ये ही ग्रहों में सार। एक देहुरा तहाँ रहे, तामे मूर्त पिंगल श्याम, आगे यहाँ विराजते दे प्रदक्षिणा इस ठाम। ले लोटा घर से जले दंत धावन के काज, शुद्ध आकार करके फिरे आवे न मन में लाज। नित इत प्रदक्षिणा देवे कपहुर, फिर दंडवत करते मेहनत करे अति जुर, मेहनत करे अति जुर। उस देश में साधु संत आवत नाही कोई, जल कसनि देख के इत काहू न आव न होय, इत काहू न आव न होये। धाम के धनी की जय। वितक चर्चामा उपस्थित समस्त धामस्थ बडा भागी श्रद्धाश्रमन भक्तिमगन दानेश यानी चतुर सजान निजात्मतारक सुबुद्धिवाली आत्माहरू, हजुरहरू सबैको पावन पवित्र चरण कमलमा मेरो सुमन मन वन्दन अभिनन्दन प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणाम जी। आज पुनः हामी वितक चर्चाको लागि बसेका छौँ। प्रत्येक चौपाईको पनि शब्द शब्दको भावलाई चिन्तन गर्ने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा प्रकरण 2 को 34 नम्बरसम्म चौपाई हामी हिजो चिन्तन गरिरहेका थियौँ। आज यहाँबाट हामी अगाडि बढ्नेछौँ। नित इत प्रदक्षिणा देवी कपहोर। निजानन्द स्वामी श्री सद्गुरु महाराज देवचन्द्रजीको बाल लीलाको हामी श्रवण गरिरहेका छौँ र चौपाईको आधारमा हामी उहाँको दिव्य चरित्रको वर्णन गरिरहेका छौँ। 34 नम्बरको चौपाईमा नित इत प्रदक्षिणा देवी कपहोर। वहाँ अगाडि पिङ्गल श्याम भनेर आइसकेको छ। बालमुकुन्दजीको माता पिता सानैदेखि पूजा गर्नुहुन्थ्यो र श्यामजीको मन्दिरमा गएर नित्य प्रदक्षिणा गर्नुहुन्थ्यो। प्रदक्षिणा यानि कि परिक्रमा, यस सन्दर्भमा काफी चर्चा भइसकेको छ। 3 घण्टासम्म परिक्रमा गर्नुहुन्थ्यो र परिक्रमा गरे पछाडि परमात्मालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्ने विधान हुन्छ र फेरि दण्डवत प्रणाम गर्नुहुन्थ्यो र मेहनत गरी अति जोर बडा लगनशीलताको साथमा मेहनत गर्नुहुन्थ्यो। फेर दण्डवत गर्दै मेहनत गरी अति जोर। र दण्डवत शब्द यहाँनिर आउँदाखेरि हिजो यसको शाब्दिक अर्थ हामीले सुनेका थियौँ। जसरी एउटा लाठी जमिनमा समर्पित भएर सुत्छ, त्यही दण्ड यानि कि लाठीको भाँति आफूले आफ्ना समस्त अङ्गहरूलाई झुकाएर गरिने प्रणाम, जसलाई दण्डवत प्रणाम भनेर भन्ने गरिन्छ। र दण्डवत प्रणाम कसरी गरिन्छ भन्दा उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पदभ्याम कराभ्याम जानोभ्याम प्रणामोष्टाङ्ग उच्यते भनेर दण्डवत प्रणामको यहाँनिर चर्चा गरिएको छ। एउटा त प्रणाम शब्द आफैमा प्र भनेको राम्रोसँग यानि कि समर्पणको साथमा, नम भनेको नमन गर्न झुक्नु, समर्पित भएर झुक्नुलाई प्रणाम भन्ने गरिन्छ। र दण्डवत प्रणाम आइसके पछाडि त्यो समर्पणको लक्षण कस्तो छ त भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। हारित स्मृति भनेर वास्तवमा 8वटा अङ्गहरूलाई समर्पित गरेर प्रणाम गर्ने गरिन्छ।
उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पदभ्याम कराभ्याम जानोभ्याम प्रणामोष्टाङ्ग उच्यते। उरसा भनेको छातीले प्रणाम गरिन्छ, शिरसा भनेको शिरले, दृष्ट्या भनेको आँखाले, मनसा मनले, वचसा वचनले, पदभ्याम चरणले, कराभ्याम हातले, जानोभ्याम घोडाद्वारा यस प्रकारले गरिने प्रणामलाई साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ। 8 वटा अङ्गको नाम छ, त्यो अङ्गको नाम तपाईहरुले लेख्न सक्नुहुनेछ। उरसा भनेको छाती, छाती पनि झुकेको हुनुपर्छ दण्डवत प्रणाममा। शिरसा शिर निधार पनि झुकेको हुनुपर्छ। दृष्ट्या आँखा झुकेको हुनुपर्छ। मनसा मन पनि त्यही प्रणाममा स्थित हुनुपर्छ। वचसा वचनले मुखबाट पनि शब्द निस्किएको हुनुपर्छ प्रणाम भन्ने शब्द। अनि पदभ्याम पद भनेको पाउ, पाउ पनि झुकेको हुनुपर्छ। कराभ्याम हात पनि झुकेको हुनुपर्छ। जानोभ्याम घोडा पनि झुकेको हुनुपर्छ। यसलाई साष्टाङ्ग दण्डवत प्रणाम भन्ने गरिन्छ। हाम्रा सुन्दर साथीहरू पनि मन्दिरमा आउँदाखेरि कहिलेकाहीँ सधैँ नभए पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। यो 8 वटा अङ्ग झुकेर गरिने प्रणाम साष्टाङ्ग दण्डवत प्रणाम हो। मेहनत गरे अति जोर, जसले मेहनत गर्छ ऊ मात्रै फलको अधिकारी हुन्छ, यो नियम हो। र मेहनत गर्नेको हातलाई ईश्वरले पनि चुम्दछन्, कविहरूले पनि भनेका छन्। थोमस एल्वा एडिसनले पनि भन्नुभयो, जिनियस इज 1% इन्स्पाइरेसन एन्ड 99% पर्सपाइरेसन भनेर। यानी कि प्रतिभा जन्मिनको लागि यदि 1% उसले जन्मसिद्ध विशेषता ल्याएको हुन्छ भने 99% उसको आफ्नो पसिना हो। यस प्रकारले चर्चा गरिएको छ। र यस्तो मेहनतको साथमा गर्नुहुन्थ्यो। र जुन कुरा हामीले मेहनतको साथमा गरेका हुन्छौँ वास्तवमा फलको महत्त्व उति नै धेरै हुने गर्छ। मेहनतै नगरिकन प्राप्त भएको चिजको कुनै महत्त्व हुँदैन। भलै त्यो बहुमूल्य होस् चिज, तर मेहनत गरिएको छैन भने त्यसको महत्त्वलाई बुझ्न सकिँदैन। यो वास्तविकता हो। अब अगाडि बढौँ। चौपाईमा आउनुहोस् 35 नम्बरमा। उस देश में यानी कि जुन देशमा देवचन्द्रजी महाराज हुर्किरहनु भएको थियो, उहाँको बचपन उहाँको बालापन बितिरहेको थियो, यानी कि उमरकोटमा। उस देश भनेको उमरकोटमा साधु संत आवत नाही कोही पनि आउँदैन थिए। हेर्नुहोस् त, बहुमूल्य फल भनेको अप्ठ्यारै ठाउँमा फल्छ भन्छ नि। सुन्दर फूल पनि सजिलो ठाउँमा। जुन देशमा साधु सन्त जाँदैनथे, परमात्माको प्राकट्य त्यही ठाउँमा भयो। आवत नाइ कोही पनि आउँदैन थिए साधु सन्त। किनकि साधु सन्त कस्तो ठाउँमा जान रुचाउँछन्? आउँदैछ त्यो कुरा यहाँनिर। जल कसनी इत देख के इत। जल पानी, कसनी भनेको कमी। कसनीको अर्थ हुन्छ कष्ट, तर यहाँनिर कसनीको अर्थ कमी, जलको कमी, अभाव। देख के इत, यहाँ देखेर। त्यसो भने साधु सन्त कुन ठाउँमा जान्छन्? जहाँ जल छ, पानी छ, प्रशस्त, त्यो ठाउँमा साधु सन्त जाने। जुन ठाउँमा पानी छैन, साधु सन्त पनि नजाने। यो पहिलेदेखि नै हुँदो रहेछ। किनभने
शुद्धादि आदि कार्य हरेक कार्यको लागि साधु सन्तलाई जलको जरुरत पर्छ। भलै हामी नगरौँ तैपनि बिहानै उठेर सूर्यलाई जल चढाउनेदेखि लिएर हरेक चिजको लागि जलको जरुरत प्रयोजन हुन्छ। त्यसकारणले त्यो ठाउँ उमरकोट मारवाड भन्ने ठाउँ नै जलको कमी भएको ठाउँ हो। उसै त साधु सन्तलाई जलगैँडा पनि भन्छन्। पानी चाहिँ धेरै चाहिने। त्यसकारणले गर्दाखेरि जल कसनी देखेकै त काहुँ न कसैको पनि आवन होय, आउन सम्भव रहँदैन थियो। आउन होय भनेको आउँदैन थिए, उनीहरूको उपस्थिति सम्भव थिएन। काहुँ न भनेको कसैको पनि उपस्थिति सम्भव थिएन, आउन बन्दैन थियो त्यहाँनेरि, किनभने पानीको कमी थियो। उस देश में उमरकोटमा साधु संत आवत नहीं कोही आउँदैन थिए। जल कसनी देखेकै त जलको अभाव त्यहाँनेरि देखेर कसैको त्यहाँ आगमन बन्दैन थियो, उपस्थिति हुँदैन थियो। कहाँनेरि? उमरकोटमा, जुन देशमा देवचन्द्रजी हुनुहुन्थ्यो। अब 36 मा जाउँ। एक बेर मत्तु मेहतासँग, एक बेर भनेको एउटा कुनै समयमा, 11 वर्ष भन्दा पछाडिकै समय हो यो। 11 वर्षमा त त्यो प्रश्न आयो भनेर माथि चर्चा भइसकेको छ। 11 वर्षदेखि पछाडि 12, 13, 14 यस्तै समयमा एक बेर भनेको समय, एक समय। मत्तु मेहतासँग, मत्तु मेहताको पिताजी, आफ्नो पिताजीसँग आए, हते भनेको थिए, आएको थिए। कहाँ? परदेश आएको थिए एक दिन आफ्नो पितासँग। अब पिताको विषयमा हजुरलाई जानकारी गराउँ। राज व्यापारी हुनुहुन्थ्यो, उहाँ व्यापारको सिलसिलामा हिँडिरहनु पर्ने हुन्थ्यो र पिताजीले छोराले सानैदेखि आफ्नो काम सिक्छ, पछि उसले त्यो कार्यभार सम्हाल्नुपर्छ भनेर सँगसँगै हिँडाउने गर्नु हुँदो रहेछ। मत्तु मेहताजीले आफ्नो व्यापार सम्बन्धीको आइडियाहरू लियोस् भनेर, र त्यति बेला बाल विवाहको पनि प्रचलन भएकोले गर्दाखेरि यस्तो ठाउँहरूमा गएर उसले कसैलाई मन पराओस्, विवाहको लागि उसले मानसिकता बनाओस् भन्ने भित्री उद्देश्य पनि पिताजीको थियो। किनकि 11 वर्षदेखि क्रस हुँदै हुँदै गइसके पछाडि पहिलेको जमानामा बुबा आमाको दिल दिमागमा त्यो विचार उब्जिन थाल्थ्यो। एक बेर मत्तु मेहतासँग आए हते परदेश बराबर कच्छ। उमरकोट गाउँ कच्छ यता परदेश भयो उसको, त्यसको लागि कच्छमा आउनु भएको थियो। त्यहाँ के देख्नु भएछ त भन्दाखेरि तहाँ देहुरे साध बहुत, तहाँ देहुरे भनेको मन्दिर, साध भनेको साधु, बहुत धेरै देख्नुभयो। बीच विदेशको बीचमा परदेश आउनुभएको थियो। त्यहाँनेरि मन्दिर देउरीहरू धेरै देख्नुभयो त्यो विदेशको बीचमा। उमरकोटमा मन्दिर थिएन, देउरी थिएन। मन्दिर र देउरी नभएपछि साधु सन्त हुने कुरै भएन। प्राणजी महाराजले खेलको प्रकरण राख्नु भएको छ, कलश ग्रन्थमा खेलको वर्णन गर्नुभएको छ।
त्यहाँनेरि अब खेल भने पछाडि खेलाडी त चाहियो नि त। अब यी खेलाडीहरू, खेल भए पछाडि खेलाडी चाहियो, खेलाडीलाई खेल्ने ठाउँ पनि चाहियो, बस्ने ठाउँ पनि चाहियो। यानि कि यी साधु सन्तहरू, कोही जट्टाधारी, कोही जट्टा नपाल्नेहरू, कोही भेषधारी, कुनै दिगम्बरहरू, यी अनेक प्रकारका खेलाडीहरू कहाँ बस्ने? तलाउमा, मन्दिरमा, देउरीमा, अपासरे, अन्न क्षेत्रहरूमा यिनीहरू बस्ने गर्ने हुन्। र त्यहाँनेरि मठ मन्दिर धेरै भएकोले साधु सन्तहरू पनि धेरै हुनुहुन्थ्यो। अब आफ्नो गाउँमा कोही पनि नहुने, कोही पनि नआउने, एउटा मन्दिरको नाममा श्यामजीको एउटा मन्दिर, त्यही परिक्रमा गर्ने। तर त्यहाँनेरि प्रशस्त साधुजनहरू, गुरुजनहरू, महात्माहरू, धर्मका भूषणहरू देख्नुभयो त्यो विदेशको बीचमा। अब त्यहाँनिर सधैँभरि बसिरहन सम्भव थिएन, व्यापारिक प्रयोजनको लागि जानुभएको थियो। घर फर्किने बेलामा त पिताजी सँगसँगै आउनुपर्छ, पिताजीले लिएर जानुहुन्छ। बात तब की मन में रहे, 37 नम्बरमा। बात भनेको कुरा, तब की, तबदेखि, मनमे रहे, मनमा रह्यो। पहिलोचोटि जानुभएको रहेछ त्यति बेलाको उमेरमा। त्यहाँनेरि त्यस्तो मठ मन्दिर, साधना गर्ने ठाउँ, कतै वेद मन्त्रहरूको उच्चारण भएको सुनिरहेको छ, कतै तपस्वीहरू ध्यानमग्न भएर बसिरहेका छन्। एक किसिमको त्यो एउटा भाइब्रेसनले हृदय देवभूमिमा गए पछाडि छुट्टै खालको हुन्छ। बात तबकी मनमै रहे, तबदेखि बात, त्यो कुरा मनमा रह्यो। अब घरमा आउनु भएको छ, घरमा आए पछाडि मै जाउँ कच्छमे, अघि विदेश मात्रै भन्नुभएको थियो, त्यो विदेशको नाम भन्नुभएको थिएन। अहिले विदेशको नाम पनि भन्नुभयो। के भन्नुभयो? कच्छ। अब म कच्छ जान पाऊँ भनेर कच्छदेखि आए पछाडि त्यो कच्छको चिन्तन भइरह्यो। अब जाने किन कच्छमा? पिताजीले व्यापार गर्न जानुभएको थियो, व्यापार त बहुतै हुँदो रहेछ भन्ने त्यो बिजनेस माइन्ड लिएर जाने भनेको होइन। तहाँ जाए के खोज गरौँ, किनभने खोजको जुन बुद्धि छ, अङ्कुर छ, त्यो त 5 वर्षको उमेरदेखि नै पैदा भयो। ब्रिजभूषण महाराजले स्पष्ट बताउनु भएकै छ। लालदासी महाराजले पनि 11 वर्षको उमेरमा उहाँको मुखबाट म को हुँ, कहाँबाट आएँ, मेरो घर कहाँ हो भन्ने प्रश्नहरू उब्जियो भनेर स्पष्ट भन्नु नै भयो। त अरू के उद्देश्य हुन सक्छ? अरू केही उद्देश्य थिएन, सिर्फ खोज गर्ने भन्ने उद्देश्य। किनभने परमात्मा कहाँ हुनुहुन्छ भनेर सुत्दा कसैले घटघटमा हुनुहुन्छ, कसैले माथि हुनुहुन्छ भनेर यस्तो जवाफहरू पनि दिइसकेका छन् जान्ने बुझ्नेहरूले। तर त्यसको गहिराईमा जानु छ। केवल सतही ज्ञानले होइन, गहिराईमा गएर वास्तविकता के हो, त्यसको मर्म के हो, त्यो कुरा बुझ्नु छ। त्यसैले तहाँ जाएकै खोज गरौँ, त्यहाँ गएर खोज गर्न सकौँ। त्यो खोजले नतिजा के दिनेवाला छ? पाऊँ परमेश्वर दिनसे। त्यो खोजबाट परमेश्वरलाई प्राप्त गर्न सकौँ। तिनसे भनेको त्यो खोजबाट, जुन कुराको खोज गरिन्छ त्यो खोजबाट परमात्मालाई प्राप्त गर्न सकौँ। बात तब की मन में रहे, मैं जाऊं कच्छ में, तहाँ जाए कि खोज करूं, पाऊं तिनसे। तिनसे त्यसबाट बराबर खोज गरे बापत, खोज गरेर म परमेश्वरलाई प्राप्त गर्न सकौँ। किनभने त्यति बेला उहाँले सुन्नुभएकै भगवान, परमेश्वर, प्रभु, परमात्मा यस्तै पिउँ भन्ने शब्द त थिएन। किनकि पहिलेदेखिको प्रचलनमा भगवान, ईश्वर,
परमेश्वर, प्रभु, परमात्मा यस्तै शब्दहरू प्रचलनमा हुन्छ। त्यसकारणले परमेश्वरलाई प्राप्त गर्न सकौं। अब अगाडि के भएछ? घर में खटपट रहे, मन में रहे बैराग, दुनि से बैर रहे, उन्हें देखे लगे आग। घर में खटपट रहे, घरमा खटपटी सुरु भयो। खटपट रहे, खटपटी सुरु भयो। खटपटी किन सुरु भयो? पिताजी, माताजी, समाज, घर गृहस्थीको पक्षधर छ, तर उहाँभित्र वैराग्यको अंकुर उदय भइसकेको छ। वैराग्यको झिल्को बल्न थालिसकेको छ। अब खटपटी हुन्छै हुन्छ। प्रवृत्ति मार्ग र निवृत्ति मार्ग। घर में खटपट रहे, कुन विषयमा? देवचन्द्रजी खोज गर्न जाने कक्षमा, पिताजी व्यापार गर्न जाओस्, त्यहीनेरि उद्देश्यमा फरक पर्यो। माता पिता समाजले घर गृहस्थी गर्ने अपेक्षा गरेको छ, तर उहाँको हृदयमा स्वाभाविक वैराग्यको उदय भएको छ। त्यसकारणले गर्दा खटपटी सुरु भयो। नजानिदो तरिकाको यो खटपटी हो। मन में रहे वैराग। मनमा के छ? वैराग छ, वैराग्य छ। मनमा वैराग्य आउने बित्तिकै घरमा खटपटी त हुन्छै हुन्छ। किनभने अप्सन पनि छैन मधुमेहताको लागि। फेरि धेरैजना सन्तान भई यो साधु भए पनि अरूले गर्छन् भन्ने पनि छैन ठाउँ। उनै साधु भयो भने सृष्टिलाई कसले अगाडि बढाउने? मान्छेलाई सबैभन्दा ठुलो टाउको दुखाइको विषय त्यही छ। बिहे नगरी सृष्टि चल्छ र भन्ने। सृष्टि चलाउने ठेक्का तपाईले लिएको छैन, ब्रह्माजीले लिनु भएको छ। जसरी पनि उहाँले चलाइदिनुहुन्छ। नचलेर चाहिँ के हुन्छ? सृष्टि नचलेर मान्छेको सबैभन्दा ठुलो टाउको दुखाइ त्यही हो। सृष्टि कसरी चल्छ? उसैले मात्रै ठेक्का लिएको जस्तो सृष्टि चलाउने ब्रह्माजीले लिनुभएको छ त। जसरी पनि चलाउनुहुन्छ। वैराग्य छ भने उसलाई बन्न दिनुपर्छ। तर कन्डिसन कस्तो? एउटै मात्रै छोरा। अनि सन्तान उत्पादन, सन्तान विस्तार गरेनन् भने फेरि पितृ ऋण तिर्न सकिँदैन भन्ने एउटा पुराणहरूमा लेखिएको छ। ऋण हुन्छ, एउटा ऋषि ऋण हुन्छ, देव ऋण हुन्छ अनि पितृ ऋण हुन्छ। 3 प्रकारको। र पितृ ऋण चाहिँ कसरी तिर्ने त भन्दाखेरि चाहिँ सन्तानहरूको विस्तार गरेर पितृ ऋण तिर्ने, वंश परम्परा चलाउनु भनेको पितृ ऋण तिर्नु हो। यज्ञ गरेर ऋषि ऋण तिर्ने, यस्तो छ। त्यसकारणले गर्दा मनमे रहे वैराग। अब वैराग्य आए पछाडि के गरिदियो? त्यो वैराग्यले दुनि से बैर रहे, दुनियासँग बैर भाव उत्पन्न भयो। बैर भनेको बैर, एउटा बैर भाव, शत्रुता। बैर भनेको के हो? शत्रु होइन, बैरी भन्छ नि शत्रुलाई। दुनियासँग शत्रुता। दुनि से बैर रहे। उनी दुनियालाई, उनी भनेको दुनिया, देखेर लगे आग, आगो लाग्न थाल्यो। यो 38 नम्बरको चौपाई याद गर्नुहोस्।
चिन्तन गर्नको लागि एउटा महत्त्वपूर्ण छ। सबै चौपाईहरू महत्त्वपूर्ण छ। यद्यपि प्रवचन गर्ने हाम्रा गुरु महाराजहरूले पनि यो चौपाई कोट गरिरहनुहुन्छ। घर में खटपट रहे, मन में रहे वैराग। मनमा वैराग्य छ। दुनिया से बैर रहे, अब दुनियाँदेखि बैर भाव उत्पन्न भयो। उन्हें देखे लगे आग, त्यो दुनियाँलाई देख्ने बित्तिकै आगो लागेको जस्तो महसुस हुन थाल्यो। अब यसमा अलिकति चिन्तन गरौँ। यहाँ एउटा वैराग भन्ने शब्द छ। यो वैराग भन्ने शब्द वैराग्य नै हो, तर प्राणजी महाराजले यसलाई कसरी लिनुभएको छ भने दुईवटा शब्दमा टुक्रियाएर लिनुभएको छ। एउटा वैर, अर्को राग। वैर भनेको शत्रुता, राग भनेको फेरि प्रेम। दुईटा छ कि छैन? वैराग भनेको, वैर भनेको शत्रुता, राग भनेको प्रेम। यो गुण फिरावाको प्रकरणमा वैराग्यको चर्चा गर्दाखेरि वैराग्यलाई पनि उहाँले एक्टिभ गर्नुभएको छ आफूभित्र। जब वैराग्य एक्टिभ भयो, रागले भन्यो म तिमीलाई धनीसँग हिलमेल गराइदिन्छु। वैराग्यले के भन्नु त भन्दाखेरि, वैरले के भन्नु भन्दाखेरि म तिमीलाई संसार असजिलो बनाइदिन्छु भन्यो। रागले परमात्मासँग घुलमेल गराइदिन्छ, वैरले संसारलाई असजिलो बनाइदिन्छ। परमात्मासँग प्रेम गर्नु जति सजिलो छ, संसारसँग वैर राख्नु उति नै कठिन छ। किनभने संसार भनेको के हो? संसार भनेको त त्यही परिवार हो, सम्बन्ध हो, व्यवहार हो। संसार भनेको त्यही आफ्नो शरीर पनि हो। सबैभन्दा ठुलो संसार भनेको त आफ्नो शरीरै हो। आफ्नो शरीरसँग वैर राख्न कसले सक्छ? म अस्ति पनि चर्चा गर्दै थिएँ। जाडो सुरु नभइकन हाइनेकहरू, बाक्लो बाक्लो गन्जीहरू, टोपीहरू किन्न किन गएको? शरीरसँग प्रेम भएरै त हो नि। नगर्नु भनेको त होइन, तर शरीरसँगको एउटा एट्याचमेन्ट हुन्छ नि, एउटा आकर्षण। यसले गर्दाखेरि चाहिँ मान्छेले समय निस्किन, फुर्सद निक्लिन गाह्रो पर्दो रहेछ। आफ्नो शरीरको मेन्टेन गर्न थाल्नु भने लगभग 24 घण्टामा 3-4 घण्टा जान्छ। कपडा आइरन लगाउनै 20 मिनट लाग्छ। खुम्चेको कपडा लाएर जान्नु त लाज भइहाल्छ। अनि अब कपाल धुनु पर्यो, साबुन त्यही अनुसारको चाहियो। अब साबुनले मात्रै नपुगेर कन्डिसनर के चाहियो। आफ्नो शरीरको मेन्टेन गर्न फेरि अब नुहाई धुवाई गरेर चटक्क पनि हुनु पर्यो। फेरि त्यसकारणले गर्दाखेरि यो शरीरको एट्याचमेन्टले गर्दाखेरि वास्तवमा समय नै त्यसले वेस्ट भइदियो क्या। अब आइरन लगाएको चिल्लो कपडा लाएर गइएको छ। अब राज्यलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्ने सुतेर। अब त्यहाँनिर त्यो चिल्लो कपडामा फोहोर लाग्दैला भुइँको। अब मन्दिरमा भण्डारामा गएको सुटेट बुटेट भएर टाई सोट लाएर गइएको छ। अब टाई लाएर भाडा कसरी माझ्नु? गुरुजी 108 मङ्गलदासजी महाराजले जीवनमा कहिल्यै पनि कपडा आइरन लगाएर लगाउनु भएन। उहाँ त दिगम्बर भएर कति समय हिँड्नु भयो। त्यसैले सादा जीवन उच्च विचार। तिम्रो वस्त्रले होइन,
तिम्रो विचारले तिम्रो परिचय दिन्छ भनेर भन्ने गरिन्छ नि। शरीरसँगको एट्याचमेन्टले गर्दाखेरि समय त्यत्तिकै वेस्ट भएर गइरहेको छ। आफै नगरे पनि अर्काको समय त वेस्ट गरिदिएको छ नि त। भलै गुरु महाराजहरू आफै आइरन लाउनुहुन्न होला, कपडा धुनुहुन्न होला, केही गर्नुहुन्न होला, तर अर्को सेवकको त टाइम वेस्ट भयो नि त। भनेको शरीर नै एउटा संसार हो, सबैभन्दा पहिलो संसार त। अनि फेरि परिवारजन छन्। अब परिवारमा जति नै ठुलो छोरा 25 वर्षको 30 वर्षको भए पनि सानै देखिन्छ। होस्टल पठाइदिउन भनेको ममताले गर्दाखेरि ममता हुन्छ नि, ममताले गर्दाखेरि होस्टल राख्नै सकिँदैन। अनि 16 वर्षको उमेरसम्म आमैले कपडा धोइदियो, अनि होस्टलमा राखिदियो, उतै बनाएर खुवाउँछ। 35 वर्षको उमेर हुँदाखेरि चिया पकाएर खान पनि जान्दैन। यी व्यवहारिक कुराहरू छन् सुन्दर साथी। यिनै हो संसार भनेकै, यही हो। त्यो संसार भनेको, दुनियाँ भनेको कहाँ हो अलग्गै होला, होइन, यही हो दुनियाँ। मनमे रहे वैराग। वैर भनेको, वैरागमा दुईवटा शब्द छ, एउटा वैर छ, एउटा शत्रुता छ। राग भनेको एउटा प्रेम छ। संसारसँग शत्रुता र परमात्मासँग प्रेम हुनु नै वास्तवमा वैराग्य हो। भगवान श्री कृष्णजीले गीतामा भन्नुभएको छ, असंशयम महाबाहो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। यदि तिमी आफ्नो मनलाई चञ्चल हुनबाट रोक्न चाहन्छौ, स्थिर गर्न चाहन्छौ भने अभ्यास गर या त वैराग्यलाई धारण गर। दुईवटा उपायको चर्चा गर्नुभएको छ। र 20 को प्रकरण आउँछ प्रकाश ग्रन्थमा, प्रकरण 30 मा 20 को प्रकरण छ। सुइने सुई सुता सो करे रे आ विश्वमा ठिकाना माइजी भनेर। त्यसमा जताततै विषै विष, सुत्ने पनि विष, ओढ्ने पनि विषकै, ओछ्याउने पनि विषकै, बेड कभर पनि विषकै, हावा पनि विषकै चल्ने, यो संसारै विषै विषको छ। त के गर्ने त भन्दाखेरि त्यहाँ पनि एउटा वैराग्यलाई धारण गर भनेर रेफर गर्नुभएको छ प्रज्ञजी महाराजले। त्यो वैराग्य त्यस्तो शब्द हो। र जबसम्म हाम्रा इच्छा रूपी, यो जति खाएर पनि नअगाउने इच्छा रूपी बाख्रो छ नि, यसलाई वैराग्य रूपी सिर्कनले स्वाट नहानेसम्म त्यो तृप्त हुँदै हुँदैन। किनकि माया भन्ने चिज भोगेर कहिल्यै पनि अगाइँदैन। मायालाई म भोगेर चाहिँ म अमन भए पछाडि छोड्छु भन्ने, यो अमन भन्ने चिज मायामा घट्दैन। मैले सिन्धीको क्लासमा पनि एउटा बाख्रो अगाउने उदाहरण दिएको थिएँ। जति गरे पनि बाख्रो अगाउँदैन राजाको बाख्रो, पुरस्कार दिन्छ राजाले भनेको थियो। बोलो श्री प्राणनाथ प्यारी की। राजाको बाख्रो अन्तिममा कसरी अगायो अरे? हेलो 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 हेलो। बोलो श्री प्राणनाथ प्यारी की। हेलो हेलो हेलो। मन में रहे वैराग, मनमा वैराग्य छ। तो वैराग्य रूपी लाठीले इच्छा रूपी प्यासलाई, तृष्णालाई
पिट्नु पर्छ अनि मात्रै त्यो मर्छ। माया भोगेर कहिल्यै पनि अगाइदैन। अमन, मैले भने नि भर्खरै, अमन भन्ने सिद्धान्त मायामा कहिल्यै घट्दै घट्दैन। जति नै अगाएर ल्यायो बाख्रोले के गर्छ? हरियो घाँस खाइहाल्छ। भुँडी फुट्न आँटेको छ बाख्रोको, अलिकति हरियो घाँस राजाले देखाइदिन्छन्, खाइदिइहाल्छ। अनि एउटा अनुभवी किसानले के गरेछ? अनुभवी किसानले के गरेछ? घाँस देखाउँदै लाठीले चोट्दै, घाँस अगाडि देखायो, बाख्रा खान भनेर जान्छ, स्वाट्टै लगाइदिइहाल्यो मुखमा। गर्दा गर्दा बिहानदेखि बेलुकासम्म गरे पछाडि बाख्राको मुख चाहिँ फुलेर यत्रो भयो, भुँडी चाहिँ खोक्रो भयो। भोलिपल्ट दरबारमा लिएर गयो, मैले अगाएँ सरकार, बाख्रो सबै हाँसे, हामीले त्यत्रो भुँडी फुट्ने गरी खुवाउँदाखेरि नअगाएको भएको छ, बाख्रो यसरी अगाउँछ। राजाले साँच्चीकै घाँस अलिकति लिएर दिएको त बाख्रो तर्स्यो। त्यो किसानतिर हेर्छ, लट्ठी पो हान्ने हो कि भनेर, खाएन बाख्रोले घाँस। हो यस्तै हो, हाम्रा आँखा रूपको पछि लाग्छ। तपाईलाई एउटा सत्य घटना म सुनाउँछु। कसको भन्दाखेरि सूरदासजीको घटना। सूरदासजीको पुरानो नाम के हो भन्दाखेरि मदन मोहन भन्ने नाम हो। उनी सानैदेखि प्रतिभाका धनी, संगीतमा अब्बल, कविता कवि। एक दिन तलाउमा बसिरहेको बेलामा एउटा स्त्रीमा उनको नजर गयो। उनले कविता लेख्न पनि भुले, संगीतका रागहरू पनि सबै भुले, नजर हट्दै हटेन। उनले त यमुनामा राधाजी गएर स्नान गरिरहेको भावमा त्यसलाई लिन थाले। त्यो स्त्री पनि सूरदासजीसँग मोहित भई गाउँमा चर्चा चल्न थाल्यो। त्यो स्त्रीको पिताजीले निकाल्दे गाउँबाट सूरदासजीलाई, यानी कि मदन मोहनलाई। फेरि मथुरातिर भड्किँदै भड्किँदै वृन्दावनको एउटा मन्दिरमा जानुभएको थियो। एउटा वृन्दावनको मन्दिरमा जानुभएको एकजना विवाहित स्त्री पूजा गर्न आउँदै रहेछन्। त्यसपट्टि नजर गयो फेरि, किनकि पुरानो भुलेको छैन, त्यो दृश्य झल्झलै छ। अनि त्यो विवाहित पत्नी आफ्नो घर गई। कवि मदन मोहन पनि पछ्याउँदै पछ्याउँदै गए, घरैसम्म पछ्याउँदै गए। अनि उनी भित्र पसिन्, ढोका लाग्यो, उनले ढोका ढकढक्याए र पतिले ढोका खोले। र उनले सोधे, अहिले भर्खरै भित्र जाने देवी तपाईको को पर्नुहुन्छ भन्दाखेरि उनले भनिन्, मेरी श्रीमती हुन्। मेरो बातचित गर्नु छ उनीसँग भनेपछि उनले भित्र बोलाए, किनकि साधु उहाँको वेशभूषाबाटै स्पष्ट छँदै थियो। र भित्र गइसके पछाडि दुईजना श्रीमान श्रीमती सँगै बसेका छन्। उनले के भने, हे देवी, तपाईले मलाई एउटा अनुग्रह गर्नु पर्यो, एउटा कृपा गर्नु पर्यो। के कृपा भन्दाखेरि त्यो सलाईको काँटी चाहिँ आगोमा जलाएर ल्याऊ, 2टा काँटी भनेर दिनुभयो। अब सन्तले आज्ञा गर्नुभएको के होला भनेर उनले त्यसलाई जलाएर ल्याइन्। बल्दै गरेको त्यो आगो सहितको त्यो सलाईको काँटी चाहिँ उहाँले 2टै आँखामा लगाइदिनु भयो र आँखालाई भन्नुभयो, अहिलेसम्म तैँले जति हेरिस अब तँलाई पुग्यो, अब यहाँभन्दा धेर तैँले हेर्न पाउँदैनस् भनेर आँखामा लगाइदिनु भयो। महिनौं दिनसम्म उनी घायल भएर त्यहीँनेरि बसे, सेवा गरे। जब घाउ ठिक भयो आँखाको, उनी बाहिर गए। त्यस पछाडि उनी जीवनभर अन्धा भएर हिँडे। सूरदासजीको यो सत्य घटना हो, मदन मोहनजीको। त्यो केले गर्दाखेरि त वैराग्यको लाठीले तृष्णा रूपी बाख्राको मुखलाई सिर्कनले हिर्काएको हो कि होइन? हो।
त्यसकारणले गर्दाखेरि बैर, शत्रुता संसारसँग, राग, अनुराग, प्रेम परमात्मासँग वास्तवमा त्यो नै वैराग्य हो। राग र बैरको शब्दमा प्राणजी महाराजले भन्नुभयो, राग कहे हूँ रूढी पेरे हलमल करूं आधार, जीव धनी बचे अन्तर टालो तो बखान जो आवार भनेर रागले के भन्दो रहेछ जागृत भए पछाडि भन्दाखेरि चाहिँ म धनी र आत्मा बीचको दूरीलाई मेटाइदिन्छु र आत्मालाई धनीसँग भेट गराइदिएर घोलमेल गराइदिन्छु भन्दो रहेछ। केले? रागले। अब घोलमेल हुनको लागि पनि के हुन्छ त भन्दाखेरि नि, पानीमा मिश्री घोल्छ तर पानीमा ढुङ्गा घोल्छ हो। घोलमेल हुनलाई पनि सम्बन्ध चाहिन्छ अनि मात्रै हुन्छ, तब मात्रै घोलमेल सम्भव हुन्छ। र बैरले के भन्दो रहेछ भन्दाखेरि, अबे बैर कहे मारी विध जो जो के भी कठिनै करो संसार, म संसारलाई कठिन बनाइदिन्छु र कोही गुणले यदि जीवसँग जोर जबरजस्ती गर्छ भने म त्यसलाई तरबारले हानेर टुक्रा टुक्रा पारिदिन्छु भनेर जागृत बैरले बोल्दो रहेछ। त्यो गुण फिरावाको प्रकरणमा छ। प्रकाश ग्रन्थको प्रकरण 20 मा यस विषयमा चर्चा गरिएको छ। हरेक गुणलाई उहाँले फिर्काउनु भएको छ। उहाँले बुद्धिलाई फटकार्नु भएको छ, कानलाई फटकार्नु भएको छ, निन्द्रालाई फटकार्नु भएको छ, अरुचिलाई फटकार्नु भएको छ, स्वान्तलाई फटकार्नु भएको छ, लोभलाई, तृष्णालाई, मोहलाई, हर्ष शोकलाई, मद मत्सर अहम एव अहंकारलाई, सहज स्वभावलाई, ममतालाई, कल्पनालाई, वैरागलाई, स्वादलाई, क्रोध क्रोधलाई, मनलाई, भ्रम भ्रान्तडीलाई, लज्जालाई, आशालाई, अचेतलाई, तीव्रता, शील सन्तोष यस्ता गुणहरूलाई फटकार्नु भएको छ। जम्मा 23 वटा प्रकरण प्रसंगमा 29 वटा गुणलाई फटकार्नु भएको छ र फिराउनु भएको छ। त्यो गुण फिराको प्रकरणमा छ यो। त यहाँ वैराग भनेको यति नै पक्रिए भइहाल्छ। धनीसँग राग, संसारसँग बैर। दुनिया से बैर नहीं, शत्रुता दुनियासँग। उन्हें देखे लगे आग, दुनियालाई देख्ने बित्तिकै आगो लागे जस्तो हुने। अब आगो लागेको ठाउँमा जान्छ को? कोही जान्छ? जाँदैन पनि, डराउँछ हो भने दुनियालाई आगो लागेको देख्नु भनेको दुनियासँग टच नै नहुनु। देवचन्द्रजी महाराजको पनि यही थियो, प्राणनाथजी महाराजको पनि यही भयो। राह माए चलते जो कदी मिले यार, तो मुंह फिराए के चलते जो पड़े बीच परवरदिगार। प्राणनाथजी महाराज चिनेको साथीहरू आउँदैछन् उताबाट भने पनि बाटै चेन्ज गरेर अर्कोपट्टिबाट हिँड्ने। किनकि विषय के निस्किन्छ भन्दाखेरि शरीर संसारका व्यवहारका विषयहरू निस्किन्छन्। दुनिया से बैर रहे उन्हें देखे लगे आग, यानी कि देख्ने इच्छा नै नहुनु। आगो लाग्नु भनेको देख्ने इच्छा नै नहुनु। यस्तो खालको हृदय छ उहाँको। यो हृदय कहिलेदेखि बन्यो? जब कच्छ देखेर फर्किनु भयो तबदेखि। 39 मा जाउँ। दे शिखापन बहुत तक, दे दही छ, दही भनेको दिए। शिखापन, शिखापन भनेको उपदेश। बहुत तक धेरै। यस्तै मान्छेले चाहिँ उपदेश धेरै खानु पर्छ। 16 वर्षकै उमेरमा विवाह गरेर यसो एउटा सानोतिनो जब गरेर बसेको मान्छेले उपदेश खानै पर्दैन। उसलाई सजिलो छ, उसले गरी खायो, उसले जित्यो, एकदम उसले जे गर्यो ठिक गर्यो। उसलाई उपदेश कसैले दिँदैन। 20-25 वर्ष बिहे नगरिकन बस्यो, विशेष गरी छोरी मान्छेले भने अब उसको लागि उपदेशका बाढीहरू आउन थाल्छ।
एउटा सानो उदाहरण, जब भक्ति भावमा मान्छे लाग्छ, सानोमा भक्ति भावमा लाग्यो भने राम्रो हो, धार्मिक छ, कति राम्रो भजन गाउँछ, प्रवचन गर्छ। अब त्यही मात्रै गरिरह्यो 20-25 वर्षको, 30-35 वर्षको, अब मन पर्न छोड्छ। मान्छेहरूलाई साधु सन्तको आशीर्वाद सबैलाई चाहिन्छ। आफ्नो छोराछोरीले साधुपन कसैले भन्न सक्दैन। वास्तवमा साधु सन्त कुलमा हुनु भनेको त्यो एउटा रत्न हो, कुलको शोभा हो, त्यो सुगन्ध हो। अब उपदेश बहुत, के उपदेश दिने? अब उनका कोही मामा होलान्, कुनै काकाहरू होलान्, हजुरबाहरू, सानीमाहरू, यिनीहरू आउँछन्। बिहे गर्नुपर्छ, पिताजीको यत्रो ठुलो बिजनेस छ, व्यापार सम्हाल्नु पर्छ, बुढेसकाल भयो, उहाँहरूको सेवा गर्नुपर्छ। यो यस्तै खालका उपदेश। तर कर कर थके सब कोई, गरेर गरेर सबै थाके। थाक्नु किन पर्छ थाहा छ? जो गरिरहनु पर्छ नि, अनि मात्रै थाकिन्छ क्या। एकचोटि गर्दाखेरि भइहाल्यो भने थाक्नै पर्दैन नि। यसको मतलब उनीहरूले यति उपदेश गरे कि त्यो उपदेशले उनलाई छुँदै छैन, तब न थाके। पहिल्यै मान्दिएको थियो भने त उनीहरू थाक्दै थाक्दैन थिए। थाके, भन्दा भन्दा थाकिसके। ए फिराए ज्यौ फिरे, ए ती आफन्तहरू, ती उपदेशकहरू, ए बराबर आफन्तहरू, उपदेशकहरू, जसले उपदेश दिएका थिए। ए फिराए, फर्काउने प्रयत्न गरे। फिराए भनेको फर्काउने प्रयत्न गरे। अब फर्काउन त सकेनन्। ए भनेको के लेख्नु हो? ती उपदेशकहरूले फिराए, फर्काउने प्रयत्न गरे। ज्यौ जसरी, फिरे फर्किन सक्छ त्यसरी। जसो गर्दाखेरि ऊ फर्किन सक्छ, त्यसै गरी फिराउने प्रयत्न गरे उनीहरूले। कुनै पनि कसुर बाँकी राखेनन्। साम दाम दण्ड भेद सबैको प्रयोग गरे। कसैले लोभ देखाए, कसैले डर देखाए, कसैले प्रेमले सम्झाए, कसैले गाली गरेर सम्झाए। अनेक प्रयत्न नगरेर फर्काउने उनीहरूले जमर्को गरे। ए ती उपदेशकहरूले। अब उपदेशकको सानीमा, ठुलेमा, अनि भिनाजु, काका, मामा, माइजूहरू उपदेशकहरू। अनि गाउँका भद्र भलाद्मी, प्रतिष्ठितहरू, मुखियाहरू, यिनीहरू नै त हुन् उपदेशक। ए फिराए, फर्काउने प्रयत्न गरे यिनीहरूले। ज्यौ फिरे, जसरी ऊ फर्किन सक्छ। कहे सम्झावे सोए, कहे भने सम्झावे, सम्झाए सोए त्यसरी। जसरी बुबा आमाले त भनिदिनु भयो, तपाईहरूले जे गरेर फर्काउन सक्नुहुन्छ फर्काइदिनुहोस् यसलाई। चाहे लाठी लाउनुहोस्, चाहे थप्पड लाएर हुन्छ कि चाहे सिभिल ले हुन्छ कि चाहे फौजदारीले हुन्छ, प्रजातान्त्रिक भएर हुन्छ कि निरङ्कुश बनेर हुन्छ, कसरी हुन्छ, जसरी फर्काउन सक्नुहुन्छ फर्काउनुहोस् भनेर छोड्दे। ये फिराए ज्यौ फिरे, कही सम्झावे सोए। तर मनमा के छ भन्दाखेरि 40 नम्बरमा आउनुहोस्। श्री देवचन्द्र जी के मन में, देवचन्द्र जी को मनमा जाऊं कहूं विदेश, जाऊं जाऊं कहूं कतै विदेश, विदेश जाऊं। किनकि पहिले एकचोटि विदेश गएर आउनु भएको छ। अब विदेश किन जाने? धन कमाउन जाने हो?
खोज गर्नको लागि, सज्जन सत्य मित्रहरूको संगत गर्नको लागि। जाऊं कहूं विदेश, तहां जाए के खोज करूं, तहां गएर जाए के गएर खोज करूं, खोज गर्न सकूं। कोही कसैले मोहे मलाई देओस् उपदेश, उपदेश कसैले मलाई उपदेश दियोस्, यस्तो चाहिँ उपदेश दियाओ न कि म विदेश गएर खोज गर्न सकूं, धेरै विद्या कमाऊं, धेरै ज्ञान हासिल गरौं, यस्तो चाहिँ उपदेश दियाओ मलाई। मनमा त्यस्तो खालको चाहना हुन्थ्यो। अब यस्तो भइरह्यो। 11 वर्षदेखि पछाडि 17 वर्षको बीचमा यस्तो अनेकौं चोटि भयो। एक त माता पितालाई चिन्ता छ, अर्को आफन्तहरूलाई चिन्ता छ। यो बैरागी नबनोस्, यसले पनि लाइन टिपोस्, हाम्रो भाषामा भन्नु पर्दाखेरि गरी खाओस्। यसले के गरोस्, गरी खाओस्। किनकि अब अगाडि बढौं। 17 वर्षको उमेर जब भयो, 40 पुरा भयो, 41 देखि हेर्नुहोस्। पुछ त फिरे सब ठौरौं, पुछ त सोध्दै फिरे, फिर्नु भयो। सब ठौरौं, सबै ठाउँहरू, जहाँ जहाँ सम्भव थियो ती सबै ठाउँहरूमा सोध्दै हिँड्नुभयो। कोही मुझे बतावे रहा, कसैले मलाई बाटो देखाइदियोस्। कोही कसैले मुझे मलाई बतावे, बताइदियोस्, राह बाटो, कसैले मलाई बाटो देखाइदियोस्। तर बाटो चाहिँ कुन हो थाहा छैन। तर कुन सही बाटो कुन गलत बाटो यो विवेचन चाहिँ उहाँको दिमागले गरिरहेको छ। किनकि बाटो त देखाइदिएकै हो नि पहिलेदेखि, कतिवटा बाटो देखाइदिएको हो नि। ठुलो घर बनाउनु, जग्गा धेरै किन्नु, घडेरीहरू जोड्नु, बाटो देखाइदिएको होइन। तर त्यो त बाटै लागेन छ। किनकि त्यो बाटो कुन बाटो सही हो कुन बाटो गलत हो, अथवा कुन बाटो आफूले खोजेको भन्ने चाहिँ थाहा छ, तर यही बाटो हो भन्ने कुरा चाहिँ थाहा छैन। कसैले भनिदियो भने सही गलत छुट्याउने विवेचन चाहिँ छ, तर आफैले सम्भव चाहिँ छैन चाहेर पनि। किनकि ठाउँ नै त्यस्तै छ नि त। उमरकोट त्यो गाउँमा 4 कोस पर जानुपर्छ पानी लिन पनि। एउटा साधु सन्त पिट्टिक्कै जाँदैनन्, त्यस्तो ठाउँमा हुनुहुन्छ। अनि बाटो कसले देखाइदियोस्? बाटो देखाउनेहरू आउँछन्, कसैले यता जाऊ भन्छन्, अलिक परतिर हेरेको पहिरो लडेको छ। अर्को आउँछ यता जाऊ भन्छ, खाल्दो छ। अर्को आउँछ यता जाऊ भने बाटो हजारौंले देखाइदिए, त्यता काँडा छ, कतै चिप्लो छ। फुलै फुलको छ नि बाटोको सुरु त, एकछिन त त्यहाँबाट बिस्तारै काँडाहरू अन्धकारमय छ। सुरुमा चाहिँ फराकिलो छ बाटो, उनीहरूले देखाइदिएको नि। सजिलो छ हिँड्न, मान्छेहरू पनि त्यतै हिँडिरहेका छन्। फेरि हुल्का हुल मान्छेहरू त्यही बाटो हिँडिरहेका छन्। तर पर गएर हेर्नुहुन्छ त बाटो त साँगिरो साँगुरो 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 हुँदै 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 गन्तव्य त अँध्यारो न अँध्यारो देख्नुहुन्छ। यो प्रवृत्ति मार्ग र निवृत्ति मार्गको बाटो। प्रवृत्ति मार्गको बाटो
ठुलो हुन्छ, हिँड्ने मान्छेहरूको भिड पनि त्यहीँनेरि हुन्छ, त्यतै पो जानुपर्ने हो कि भन्ने जस्तो पनि लाग्छ। तर गन्तव्य चाहिँ अन्धकार छ, जाँदा जाँदै बाटै हराएको छ, यस्तो बाटो। तर यहाँ कोई मुझे दे उपदेश जाऊं गाउँ विदे, कोई मुझे बतावे रहा, मलाई सही बाटो चाहिँ देखाओ न। यो लक्ष्य नभएको, गन्तव्य नै नभेटिने बाटोतर्फ किन हिँड्न म चाहन्छु, मलाई जुन सही बाटो हो त्यो बाटो देखाओ। यस्तो खालको भित्र आइरहन्थ्यो। त्यही समयमा के भएछ, या समय राजा उमरकोटका, या समय भनेको त्यो समयमा राजा उमरकोटका, उमरकोटको राजा ताको, त्यो राजाको, उमरकोटको राजाको, ताको भनेको त्यसको, त्यसको भनेको कसको, उमरकोटको राजाको। वजीर शब्दको अर्थ हुन्छ मन्त्री। वजीर भनेको मन्त्री, उमरकोटको राजाको मन्त्री, ताको वजीर, उमरकोटको राजाको मन्त्री। जाए, तहाँ जाने वाला रहेछ। या समय राजा उमरकोटका, ताको वजीर, जाए जाने वाला, तहाँ भनेको त्यहाँ, उमरकोटको राजा चाहिँ त्यहाँ जाने वाला रहेछ अथवा जाँदै रहेछ, यस्तो सुन्नुभयो। त्यहाँ भनेको कहाँ, कच्छ देश अथवा विदेश। राजा जाने वाला त पहिले प्रजाहरूमा हल्ला चलिहाल्छ अगाडिदेखि नै, यो त स्वाभाविक कुरा हो। हाम्रै वर्तमान समयमा पनि अलिक ठुल्ठुला राजा किन चाहियो, एउटा सानो ओदाकै वडाध्यक्षदेखि लिएर यिनीहरू नै पनि कतै जाँदैछन् भने पहिलेदेखि नै पर्चाहरू छरिन्छन्, यो त हुँदै हुन्छ। अब राजा कतै जाँदैछ भने हल्ला सर्वत्र फैलिनु आफ्नो मुलुकमा त्यो स्वाभाविक हुन्छ। र राजा आफै चाहिँ जाँदै रहेनछ, मन्त्री जानेवाला रहेछ, राजाको मन्त्री। अब राजा किन गएन भन्ने कुराको प्रसङ्गलाई पनि यहाँ थोरै सङ्केत गर्नुभएको छ। 42मा आउनुहोस्। खाडा विवाहनेको, खाडा भनेको तलवार, खाडा शब्दको अर्थ तरवार। विवाहनेको तरवारको विवाहको लागि, विवाहने भनेको बिहा गराउनको लागि, तरवारलाई। मान्छेले पाएको छैन तरवारलाई किन बिहे गराउने भन्दाखेरि त्यसको समकालीन परिस्थिति अनुसार राजालाई खतरा थियो होला, राजा निस्किन समय बनेन होला, दुश्मनहरूको आक्रमणको कुराहरू सुनिरहेको थियो होला, अथवा कुनै खतरा थियो होला, मुलुकलाई सङ्कट अवस्था थियो होला। अब राजकुमारलाई पनि त्यस्तै सङ्कट थियो होला, असुरक्षा थियो होला। राजकुमारलाई लगेर बन्दी बनाइदियो भने दुश्मनहरूले, यस्तो बेलामा विवाह गर्नु पर्यो भने राजकुमारको तलवारलाई लिएर जाने, अनि त्यो तरवारले नै सिन्दुर लगाइदिने राजकुमारीलाई, अनि त्यही तरवारसँगै आउने, यो खालको विधान पहिले चल्थ्यो। तरवारसँग विवाह गरिदिने अनि तरवारसँगै आउने, त्यो तरवारले चाहिँ राजकुमारको प्रतिनिधित्व गर्थ्यो। खाडा विवाह भनेको थियो। खाडा विवाह भनेको जाता था कच्छ में जाने वाला थियो अथवा जाँदै थियो, जाता था जाने वाला थियो। कहाँ, कच्छ में।
अब विवाह भने पछाडि दुलहा त दरबारले प्रतिनिधित्व गरिहाल्यो। अब जन्ती बिनाको विवाह हुँदैन। त्यही भएर समाजमा एउटा प्रचलन के छ भन्दाखेरि जिउँदाको जन्ती मर्दाको मलामी भन्ने चलन छ कि छैन? यो दुईटा अवस्थामा चाहिँ समाज चाहिन्छ, अरू बेला नभए पनि हुन्छ। अब विवाह भनेको छ, जन्ती चाहिँ छँदै छैन। त्यो के विवाह हो? अब मलामीको लागि त झन् चाहिन्छ। अब आफ्नो मलामी आफै जान सकिँदैन। आफ्नो विवाहमा आफै जन्ती पनि जान सकिँदैन। आफू त दुलहा हुन्छ, जन्ती खै भयो। त्यस कारणले गर्दा खाडा विवाह नैको खाडा विवाह तरबार विवाहको लागि कक्षमा मन्त्री जाँदै रहेछ। अब जन्तीमा चाहिँ के रहेछ भन्दाखेरि दोषे असवार एक बहल। के छ? दोषौ छ। ठीक छ। दोषौ असवार एक बहल उतावले पहुँच्ने। यसको शब्दार्थ पहिले हेर्नुहोस्। दोषे भनेको 200 दोषौ। असवार भनेको घोडसवार, घोडामाथि चढ्ने मान्छे भने जन्तीको संख्या कति रहेछ? 200 जना। घोडसवार। असवार भनेको घोडामा चढ्नेवाला। दुई 200 जना असवार घोडसवार रहेछन् घोडामा। अब पैदल त जान सकिँदैन। घोडामा चढ्नेवाला, घोडामा चढेर जाने क्या जन्ती। त्यो हिँडेर जाने, गाडीमा जाने कहाँ हुन्छ त? हिँडेर सम्भव थिएन, गाडी त्यति बेला छँदै थिएन, अनि केमा चढ्ने? 200 असवार घोडसवारी जन्तीहरू। जन्तीको संख्या कति रहेछ अरे? एक बहल। एउटा गोरु गाडा पनि रहेछ। बहल गाडा, बैल गाडा। सायद त्यो बैल गाडामा तरबार राखेको थियो होला, बग्गी सजाएर। यसमा फेरि म फर्केर आउनेवाला छु। उतावले भनेको छिटो हतारको साथमा पहुँच्ने, पुग्नको लागि, छिट्टो पुग्नको लागि। उतावले पहुँच्ने भनेको छिट्टो पुग्नको लागि। साधन के रहेछ? 200 अश्ववारहरू रहेछन् अनि एउटा बैल रहेछ, बैल गाडा। अब यसमा घोडाको संख्या कति छ? अब 200 जन्तीको लागि 200 नै एउटा घोडा थियो त भन्ने जस्ता प्रश्नहरू आउँदाखेरि चाहिँ यहाँ चौपाई चल्दै गएर पछाडि आएपछि 91 नम्बरको चौपाईमा अहिले हेर्नु पर्दैन, मैले भनिदिइराखेको 2वटा ऊँटको पनि चर्चा गरेको छ त्यहाँनिर। घोडा मात्रै थिएन, त्यहाँनिर ऊँट पनि थियो भन्ने कुरा पछि खुलाइएको छ। त्यसको मतलब 2टा ऊँटमा 4 जना चढेको भनेर पछाडि खुलाइएको छ। भनेपछि 200 जना मध्ये 4 जना चाहिँ यदि ऊँटमा चढेको रहेछन् भने घोडामा कति जना चढेको रहेछन्? हिसाब 196 जना चाहिँ घोडामा चढेको रहेछन् भन्ने पर्यो, हो कि हैन? तर यति घोडा यति भनेर खुलाइएको त छैन, तर हामीले विवेचन गर्दाखेरि त्यस्तो देखिन्छ। 2टा ऊँट थियो भने त्यो 2टा ऊँटमा 4 जना चढेका थिए। 200 जना मध्ये 4 गए, 196 जनाको लागि 196वटा घोडा थियो भन्ने अनुमान लगाउन सकिन्छ। तर चढ्नेवाला चाहिँ कति हुन्? 200 जना हुन्।
राजाको छोराको राजकुमारको विवाहमा 200 जना जन्ती भनेको भयंकर हो। किनभने जमाना अहिलेको होइन नि त, पहिलेको जमाना। अझै पनि 200 जना जन्ती सम्झिनु त, 200 जना जन्ती आयो भने सम्झिनु न। हो त यहाँ के अर्थ लाग्यो त भन्दा 200 अश्वार, 200 जना घोडसवार, एक बहल एउटा बैलगाडा उतावले पहुँच्ने, शीघ्रताको साथमा पुग्नको लागि त्यसको व्यवस्था गरिएको रहेछ। 43 मा जाउँ अब। श्री देवचन्द्रजी ने सुनी, देवचन्द्रजीले त्यो सुन्नुभयो। यो कथा आएपछि सजिलै हुन्छ यस्ता कथाका चौपाईहरू। श्री देवचन्द्रजी ने सुन्नुभयो। गए पुछ्ने तिनसी, पुछ्ने गए, सोध्न गए तिनसी त्यो मन्त्रीसँग, किन व्यवस्था त मन्त्रीले मिलाउनेवाला छ। सोध्न गए तीन बजिरसो बाते गरी, त्यो बजिरसँग गएर कुरा गर्नुभएछ। बजिरको नाम लालदास देसाई है। बजिरको नाम के अरे उमरकोटको। भोलि पर्सि प्रश्न क्विजमा सोध्न सकिन्छ। अब क्विज पनि आयोजन हुँदैछ अलिक पछि यहाँ। बजिर भनेको मन्त्री, मन्त्रीको नाम लालदास देसाई भन्ने मन्त्री। देसाई देसाई लालदास देसाई मन्त्रीको नाम। भोलि प्रश्न के आउन सक्छ अरे उमरकोटको मन्त्रीको नाम के थियो भन्दाखेरि फ्याट्टै त्यति बेला ग्रुपमा सोधिएको छ भने हात उठाएर लालदास देसाई भन्नु पर्यो। अब ग्रुप पारेर कम्पिटिसन गराइन्छ भने जसको पालोमा आएको छ उसैले भन्नु पर्यो। त्यसको नि मानसिकता बनाइराख्नुहोस्। क्विज कम्पिटिसन पनि हुन्छ पछि। यो प्रकरण पूरा भएपछि 194 चौपाई छन् यसमा। यो पूरा भए पछाडि एउटा क्विज कम्पिटिसन यहाँ हुन्छ। मैले नमुना प्रश्न सोधेको यो, यस्तै नमुनाका प्रश्नहरू आउँछन्। अब जन्तीको संख्या कति थियो भनेर आउन सक्छ। 200 ताजामा त आउँदैछ। अब यो ताजै रहनु पर्यो। बोलो श्री प्राणनाथ प्यारे की। अब आउनुहोस् प्रसङ्गमा आउनुहोस्। 43 नम्बरमा आउनुहोस्। श्री देवचन्द्रजी ने सुनी गए पुछ्ने तिनसी, सोध्न जानुभएछ। तीन बजिरसो बाते गरी, त्यो बजिरसँग गएर कुराकानी गर्नुभएछ। के भनेर हम कच्छ जाएंगे, म पनि कच्छ जान्छु तपाईहरुसँग। 44 मा तब पूछा उनने, तब ती मन्त्रीले सोधे। उनने भनेको मन्त्रीले, उनले नेपालीमा उनने भनेको उनले भनेको मन्त्रीले। के सोधेछन्? क्या सवारी तुम्हारे? मन्त्रीको बोली त्यस्तै हुन्छ। क्या सवारी तुम्हारे? तिम्रो के साधन छ? अश्ववारी भनेको साधन। तिम्रो साधन के छ जाने? तुम्हारे साधन क्या है? क्या सवारी तुम्हारे? हमसँग क्यों पहुंचोगे? प्यादे अश्वारों के? हमसँग भनेको हामीसँग। क्यों पहुंचोगे? कसरी पुग्छौ? हामीसँग कसरी पुग्छौ? प्यादे भनेको पैदल। प्यादे भनेको पैदल लेखिहाल्नुहोस्। प्यादे पैदल, अश्वारों के, अश्वार यी घोडाहरू, घोडसवारको
पछि पछि तिमी पैदल कसरी पुग्न सक्छौ भनेर कसले भन्यो? यो मन्त्री उवाच है। यो चौपाई छ। तब पूछा उन्होंने, क्या अश्ववारी तुम्हारे? हमसँग क्यों पहुँचोगे प्यादे अश्ववारों के? हामी घोडामा चढेर जाने, उठमा चढेर जाने, बैलगाडा लिएर जाने, तिम्रो त अश्ववारी छैन, न घोडा छ, न उठ छ, न हात्ती छ, तिमी त पैदलै जाने, कसरी जान सक्छौ? 45 मा तब कैया श्री देवचंद्र जी तब भन्नुभयो, हम चले आवेंगे, हामी जसरी पनि, म जसरी पनि आउनेछु। हम चले आएंगे भनेको म जसरी पनि आउनेछु, म चलेर म पैदलै आउनेछु, त्यसमा तपाईहरु टेन्सन नलिनुहोस्। मसँग अश्ववारी केही पनि छैन, न घोडा छ, न उठ छ, न हात्ती छ, न गोरु छ, केही छैन। तपाईहरु आफ्नो आफ्नो अश्ववारीमा जानुहोस्, म जसरी पनि आउला, त्यसको टेन्सन तपाई नगर्नुहोस्, हम चले आवेंगे। तब उनले बर्जे, तब उनले भनेको मन्त्रीले, बर्जे भनेको रोक्यो, वर्जित गर्यो। जीना आओ संग हमारे, जीना आओ, मत आओ, न आओ। जीना भनेको नि न, सीता दिदी जीना भनेको के हो? र ए जीना आओ भनेको न आओ, जीना करो भनेको न गर, जीना कहो भनेको न भन हो, जीना आओ भनेको न आओ। संग हमारे, हामीसँग नआऊ, रोक्यो। ओहो, कत्रो आशा लिएर गएको थियो, मन्त्रीहरू जाने, जन्तीहरू जाने, एउटा सानो बच्चालाई एक ठाउँमा मिलाएर लगी पो हाल्ने उनकी ठुलो आशा लिएर जानु भएको थियो। के छ तिम्रो अश्ववारी? केही छैन हजुर, त्यसो नि पर्दैन, नजाऊ, मन्त्रीले भन्दियो। तब श्री देवचंद्र जी विचारिया, देवचंद्र जी तब विचार गर्नुभयो। 46 में मैं काहे पूछूं इन्हें, म काहे पूछूं, किन पूछूं, किन सोधूं यिनीहरूलाई, के सोधिरहनु यिनीहरूलाई? जबकि यिनीहरूले चढाएर लाने पनि होइन, यिनीहरूलाई के सोधिरहनु? मैं काहे पूछूं, किन सोधूं यिनीहरूलाई? पीछे चला जाऊंगा, पछि पछि जानेछु, अपने पाओं से, आफ्नो पाउले, आफ्नो भगवानले दिनुभएको यो दुईटा पाउले म हिँडेर जानेछु। म यिनीहरूलाई किन सोधौं? मैं काहे पूछूं इन्हें, पीछे चला जाऊंगा, पछाडि पछाडि जानेछु, अपने पाउँ से, आफ्नो पाउ छन् यस्ता, आफ्ना हात जगन्नाथ भने जस्तै आफ्नो पाउज बनाइदिनु भएको छ, हिँडेरै जान्छ, किन सोध्नु यिनीहरूलाई? अब यति गरेपछि 47 में घरों जाए के साज को राह की लेने लगे, थाली कटोरा लोहड़ा और लोटा जल की, एक निमचा कमर को और कपड़े पहनन के, बकुच बांध तैयार भए खर्ची बाँधी तिनमे। देवचंद्र जी को एउटा हिम्मतले भरिएको, आशाले भरिएको यो विचार 46 नम्बरमा छ। समय पूरा भएकोले गर्दाखेरि यतिमै राखौं आजलाई। यो चौपाईमा दोहोर्याउने छु। अगाडिका केही प्रसंगहरू बडा विवेचन योग्य छन्, ती चर्चाहरू हामी गर्दै जानेछौँ।
तब श्री देवचंद्र जी विचारिया, मैं काहे पूछूं इन्हें, पीछे चला जाऊंगा, अपने पाँवों से, अपने पाँवों से। धाम के धनी की, श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारी की, बाईजी महारानी की, छत्रसाल जी महाराज की, लालदास जी महाराज की, बीतक साहिब की, सकल सुंदर साथ की। पिया तुम हो तैसी की जियो में अर्ज करो मेरे पियो जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीव रातो जीवे नहीं क्यों मिटे दिल की प्यास जी, तुम बिना में कि न सुख हो पिया, तुम हो मेरे आस। आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी, सब विध पिया जी समारथ दिन रही न जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखते कीजिए, जब तुम आप दिखाओगे तब देखूंगी नैना भराए जी। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी, क्षण क्षण खबर लीजियो में अर्ज करो दुल्हीन। एति अर्ज में तो करूं पिया, जो आड़ी भई अंतराय जी, सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए आश विलास जी। वारणे जाए श्री इंद्रावती पिया, राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया, और न जानो बात जी, इश्क सो सेवा करो पिया, सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी, मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी,
अंगना बलि बलि जात जी, पिया तुम हो तैसी कीजियो में अर्ज करो मेरे पियो जी, मैं अर्ज करूं मेरे धानी जी। धाम के धनी की प्रणाम।